काम नपाएर तपाईँ मेरो इन्टरभ्यू लिनु आउनु भएको होते त्यो खाते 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 कुरा नगर्नु त्यो खाते काम आएन हामी मङ्गोलियन मङ्गोलियनसँग अनुहार मिल्छ खाते त भेट्नु बित्तिकै दुई टुक्रा पारेर साथीभाइ हो होइन साथीभाइ हो दाई भाइ हो नेपालको नाटाले उ गरे गल्ती गरेको खण्डमा म भनिरहेछु नि त गल्ती गरेको खण्डमा भनिरहेछु तर कम्पेयर गर्ने काम चाहिँ नगर्नुहोस् हामी रिलमा हो रियलमा को के गर्छन् भन्ने कुरा चाहिँ ऊ नगर्नुहोस् त्यो ठाउँमा पनि छ नि त तर त्यो कुकुरहरू चाहिँ के जाँडखारे के भन्छ हुस्की ब्रान्डेड खुवाएर राखिरहेको थियो त्यो के भन्छ अमेरिकनको पुलिसहरूले चाहिँ अमेरिकाको कुकुर एउटा शक्तिशाली देशको कुकुरमाथि तपाईँको फेरि अर्को गम्भीर प्रश्न होइन एउटा हुन्छ नि त हरेक कुकुरदेखि लिएर हरेक हाम्रो त शङ्का गर्ने बानी तपाईँको अनुहार पनि आक्रमण भएको कारणले फेर आक्रमण होइन बस्नुहोस् काम नपाएर तपाईँ मेरो इन्टरभ्यू लिनु आउनु भएको होइन दस नङ्ग्रा खियाएर दुःख गरेर खाने मान्छे हो जाने चाहिँ तपाईँ जस्तो एउटा डलरको चाहिँ डलरको लोभमा चाहिँ दुनियाँ दिवाना इन्टरभ्यू लिने होइन क्या जो सर्वाधिक चासो चिन्ता र विवादमा समेत परेको छ यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुक्का काका अर्थात् मणि राई हुनुहुन्छ स्वागत छ नमस्कार सबै सम्पूर्ण मिडियामा दशमलाई झरेर ममता बहिनीको हाम्रै छोरी चेली भनौँ होइन त्यसको बारेमा चाहिँ विगत तिन महिना अगाडि चाहिँ बिरानो ठाउँमा चाहिँ स्वर्ग भनौँ न एउटा के भन्छ त्यसलाई तर सर त्योभन्दा पनि फरक विषय तपाईँ पनि प्राय जसो चलचित्र अधिकांश तपाईँको अभिनय अलिकति गुन्डा गरिदिइदेखिएको छ यति बेला ममता काफ्रेललाई पनि कतै गुन्डाकै हातमा परेन त भनिएको छ कतै तपाईँसँग उनको क्यारेक्टर मिल्छ कि के होइन एकदम राम्रो कुरा राख्नुभयो हामी म भनेको म लगायत सम्पूर्ण कलाकार चाहिँ रिलमा मात्र होइन रियलमा हुँदै हुँदैन अलिकति त्यो सामाजिक सञ्जालमा देखेको अनुसार हेरेको अनुसार चाहिँ किनकि रियलमा हो कि होइन हत्या गरेको भनेर देखिन्छ यति बेला नरेश भट्ट पनि अनुहार हेर्ने हो भने अलिकति आक्रामक अलिकति रिसालु जस्तो देखेको छ तपाईँ पनि भिलेनको रोल खेल्नुहुन्छ सर्वाधिक होइन यो हिसाबले कतै अनुहारसँग उनको काम र कर्तव्य पनि एउटै हुन्छ कि भनेर प्रश्न गर्न थालेका छन् मतलब हत्याराकै अनुहार परेका छन् भनेर कमेन्ट गर्छन् कि नाम त थाहा छैन है फेरि पत्रकारज्यू हजुर तर ऊ त्यो नरेश भट्टराईकोसँग चाहिँ मेरो नाम कम्पेयर कहिले पनि नगर्नु है नरेश भट्टसँग चाहिँ मलाई थर्काउँदै हुनुहुन्छ होइन त्योसँग चाहिँ कम्पेयर नगरौँ अरू कुरामा सोध्नुहोस् होइन एउटा चेलीबेटी एउटा नेपालको चेलीबेटी चाहिँ त्यो ठाउँमा चाहिँ एउटा मृत्यु हुनु पुगेको छ त्यस कारणले गर्दा विभिन्न नेपालीहरूको चाहिँ चासो छ त्यस कारण चाहिँ त्यसको बारेमा ऊ गर्नुहोस् तर कम्पेयर गर्ने काम चाहिँ नगर्नुहोस् हामी रिलमा हो रियलमा को के गर्छन् भन्ने कुरा चाहिँ ऊ नगर्नुहोस् होइन यति बेला धेरैले जज के गरे भने नरेश भट्टको अनुहार अलिकति आक्रामक छ त्यो हिसाबले उनको घरमा गर्ने शैली त्यो माथि उनी आर्मी हुन् आर्मी भएकै कारणले अलिकति कुर्ता भए कि भनिएको छ तपाईँले भिलेनको रोल खेल्नु भएको कारणले मैले प्रश्न उठाएँ यो त जायज छ नि तपाईँमाथि प्रश्न गर्नु एकदमै त्यो चाहिँ एकदमै देखिन्छ होइन विभिन्न के मिडियाकर्मीहरूलाई इन्टरभ्यू लिँदाखेरि होइन त्यो घरमा गएको छ ऊ गरेको छ त्यसको आँखाको लुक्सहरू हेर्दाखेरि उसको हाउभाउ देख्दाखेरि चाहिँ 100% चाहिँ उसको श्रीमानले नै हत्या गरेको भनेर देखिन्छ तर यथार्थ के हो अहिलेसम्म इन्भेस्टिगेसनमा छ नै गरिरहेछ घरदेखि लिएर अहिले सेन्ट्रल जेलमा समथिङ पुलिस विभिन्न पुलिसहरूले चाहिँ प्रशासनहरूले चाहिँ निगरानीमा राखेको छ मैले गरेको हो 100% भनेर अहिलेसम्म स्वीकार गरेको छैन भने हामी को हो र इन्भेस्टिगेसन गर्ने होइन हामी र अनुसारले अरेको भरमा अरे है हो है होला है भन्ने कुरा त हो नि हो कि होइन कुनै व्यक्तिमा शङ्का लागेको आधारले प्रहरीले पक्राउ गरेको छ यति बेला नरेश भट्टलाई हामीले पनि तपाईँको अनुहारसँग मिल्दोजुल्दो भएको कारणले प्रश्न त गर्न मिल्यो होला नि त मेरो आफ्नो नैतिकताले पत्रकारिताको नैतिकताले त्यो खाते कुरा नगर्नु त्यो खाते काम आएन हामी मङ्गोलियन मङ्गोलियनसँग अनुहार मिल्छ होइन तपाईँ त्यो खाते त भेट्नु बित्तिकै
दुई टुक्रा पारेर अचानोमा राखेर किमा गरेर पनि चित्त बुझ्दैन त्यस्तो खालको छ क्या अनुहार त्यो सबैले चाहिँ उस उयो हो के भन्छ ऊ हत्यारा हो भने भनेको त्यो सुन्दाखेरि त तर यथार र के हो मलाई पनि थाहा छैन यदि भोलिको दिनमा एक्ज्याक्ट उन ऊ हत्यारा नै हो भनेर प्रमाणित भएर आयो भने भोलिको दिनमा त्यसलाई नेपाल मात्र टेकोस् न मै अगाडि जान्छु कि मै अगाडि जान्छु ए बाबा त्यो कुन सा ऊ होला कुन सा ऊ हो र होइन त्यो के भन्छ नामर्दा नामर्दा यदि मारेको छ भोलिको दिनमा प्रुफ ढिलो चारो हुन्छ नै होइन भोलि दिनमा के भन्छ प्रुफ नै भेट्यो भने त्यो खाटे मा चुटिया होइन चुटिया मा चुटिया होइन खाते आफ्नो के भन्छ केही गर्न नसकेर आफ्नो श्रीमती समेतलाई हत्या गर्ने मान्छेलाई के सम्मान गर्ने माला लगाइदिने स्वागत गर्ने आउँदा आउँदै एयरपोर्टमा के माला लगाइदिनु जानु पर्यो त नि सर अहिलेसम्म अदालतले भनेको छैन हत्यारा भनेर तपाईँले कसरी हत्यारा भन्दै हुनुहुन्छ मैले पनि हरेक सामाजिक सञ्जालमा त्यो अब टोयलेटतिरको ब्लड देखाउँछ होइन बेडतिरको ब्लड देखाउँछ हुन त कहाँको खिचेरको हालिदिएको हो कि सामाजिक सञ्जालमा या त तपाईँहरू जस्तै मिडियाले मिडियाको काम हो कि के हो हामी त केही बुझ्दैनौँ हामी त सोझो मान्छे सबैपट्टि किन आरोप लगाउँदै हुनुहुन्छ कहिले कसैलाई खाते भन्दै हुनुहुन्छ कहिले हत्यारा भन्नुहुन्छ हामी जस्तो मिडियालाई कहिले तपाईँले झुटो समाचार सम्प्रेषण गर्यो भन्ने आरोप लगाउँदै हुनुहुन्छ त एक्ज्याक्ट यथार्थ के हो क्या एक्ज्याक्ट यथार्थ कसैले पनि पटो लगाउनु सके छैन हामी पनि देखे कुरा भन्ने हो नि त होइन हामी त पब्लिक हामी तपाईँहरू जस्तो त होइन हो कि होइन हामी जो हामी तपाईँहरू जस्तो होइन हरेक कुरामा हरेक कुना कुना गएर चाहिँ इन्भेस्टिगेट गर्ने हरेकको इन्टरभ्यू लिने हरेकको गर्ने हामी त अडेको भरमा गर्ने अडेको भरमा गर्दाखेरि पनि एठाठो लाग्छ क्या एठाठो लागेको कारणले गर्दाखेरि त्यो मा चुतिया जस्तो लाग्छ क्या मलाई चाहिँ होइन आर्मीकै भए पनि जेसुकै भए पनि एउटा त्यो हिसाबले अब उसको श्रीमतीलाई के भन्छ हत्या गर्यो भनेरै भनिरहेको छ 100% नै भनिरहेको छ सबैले काहीँ पनि होइन भनेर गरेर छ होइन अहिले आक्रोशमा हुनुहुन्छ तपाईँ आक्रोश किन हुँदैन होइन बिरानो ठाउँमा ज्यान गुमाउनु परिरहेछ हाम्रो नेपाली चेली ममताले होइन भोलि दिनमा हाम्रो छोरी चेलीहरू पनि त्यो ठाउँमा पुग्ला हाम्रो श्रीमतीहरू पनि त्यो ठाउँमा पुग्ला होइन एउटा जा अब के भन्छ बिरालो एउटा घरभित्र पालेको बिरालो त भोलिपल्ट छैन रात खोजिन्छ भन्ने त मान्छे होइन हरेक कुराहरू त्यो देखिन्छ होइन देखिन्छ नि त तर त्यो त निर्धक के भन्छ गेट बाहिर ढोका छेउमा बसेर साठी कमाइ गएको केही भएको बच्चा हेरिरहेको छ मलाई पनि टक्लिट छ उस्तो छ यो छ सबै के भन्छ इङ्ग्लिसमा इन्टरभ्यू लिएपछि हामीले हाउभाउ देख्दाखेरि ऊ गर्दाखेरि बुझिन्छ नि होइन त्यसले गर्दाखेरि मै त अब के भन्छ अमेरिका इन्टरभ्यू दिनुपर्ने भिजिटको लागि जानुपर्ने ऊ गर्नुपर्ने मै त डराइरहेको छु भने भोलिको दिन त्यो ठाउँमा के हुने हो भनेर एउटा अमेरिकनले चाहिँ सेक्रेटर एउटा चाहिँ राख्नु सकेको छैन भनेपछि कसरी जाने हामी पनि आम जनता हजारौँ त्यहाँ अमेरिकामा छन् बसोबास गरिरहेछन् होइन कसरी गर्ने होइन त्यो हो नि त आफूलाई डर लाग्दैन तपाईँलाई डर लाग्दैन होइन भोलिको दिन त्यो के भन्छ त्यस्तो अवस्थामा हरेक पाइलामा सिसी क्यामेराको चाहिँ नेपालमा भन्दा व्यवस्थित छ हरेक पाइलामा चाहिँ के भन्छ कुकुरहरू राखिरहेको हुन्छ होइन हाम्रो नेपालकै चाहिँ पुलिस प्रशासनहरूले चाहिँ पुरा उ गरिराखेको हुन्छ के भन्छ सेकेन्डमा चाहिँ इन्भेस्टिगेट गरेर चाहिँ अपराध पट्टा लाउँदैछ भनेपछि त्यो ठाउँमा पनि छ नि त तर त्यो कुकुरहरू चाहिँ के जानकार के भन्छ हुस्की ब्रान्डेड खुवाएर राखिरहेको थियो त्यो के भन्छ अमेरिकनको पुलिसहरूले चाहिँ अमेरिकाको कुकुर एउटा शक्तिशाली देशको कुकुरमाथि तपाईँको फेरि अर्को गम्भीर प्रश्न होइन एउटा हुन्छ नि त हरेक कुकुरदेखि लिएर हरेक आफै सेल्फ पुलिसहरू गएर चाहिँ के भन्छ इन्भेस्टिगेट गरेको छ लगेको छ बिचरा त्यो बच्चालाई कारमा राखेर लगिरहेछ त्यतिखेर आँसु खस्छ कि आँसु आउँछ तर के गर्ने होइन नजिक भयो भने त नेपालमै भएको भएन सारा पब्लिक ओरिन्थ्यो होला त्यो ठाउँमा त त्यसो पनि रहेनछ थोरै धेरै देखिन्थ्यो होइन बिरानो ठाउँमा गएपछि आफ्नो ड्युटीमा मैले पनि विदेश गएर भोगेको कुराहरू हो होइन त्यो कुराहरू हुन् त हाम्रो त शङ्का गर्ने बानी तपाईँको अनुहार पनि आक्रमण भएको कारणले फेर आक्रमण होइन तपाईँ बस्नुहोस् काम नपाएर तपाईँ मेरो इन्टरभ्यू लिनु आउनुभएको होइन दस नङ्ग्रा खियाएर दुःख गरेर खाने मान्छे हो जाने चाहिँ तपाईँ जस्तो एउटा डलरको चाहिँ डलरको लोभमा चाहिँ दुनियाँ दिवाना इन्टरभ्यू लिने होइन क्या एउटा मैले बारम्बार हरेक
पत्रकार साथीहरू मिडिया साथीहरूलाई खोज पत्रकारिता गर्न सिक्नुहोस् भनेर म आग्रह गर्ने मान्छे हो क्या बुझ्नुभयो नि होइन मैले शङ्का लागेको प्रश्न गर्न मिल्दैन तपाईँले पनि त जज गर्नुभयो त नरेश भट्टको अनुहार अलिकति आक्रमण छ उनले गरे होला हत्यारै हो भने तपाईँले त भन्नुभयो तपाईँले अरूलाई गर्दाखेरि मैले त्यो प्रश्न तपाईँमाथि गर्न मिल्दैन अडेको अडेको कुरा म गरिरहेको छु है र अडेको मैले तपाईँलाई भनिरहेको छु त्यही त्यो कुरालाई मिनिमाइजमा गरेर लग्ने कि म तपाईँलाई हो प्रुफ यसले हेरेको जस्तै गरेको जस्तै तपाईँले गर्ने होइन तपाईँ अहिले जति आक्रमण हुनुभएको छ भोलि नरेश भट्ट नेपाल फर्किए भने तपाईँको हातबाट त्यो खालको माला लाग्छ कि त्यो खालको आक्रोश मुखबाट निस्किन्छ म यही चाहिरहेको होइन प्रुफ भयो भने लास कि सास चाहियो भनिरहेछ सास पायो भने त मैले अघि पनि भनिहालेँ प्रकाश तामाङ 35 वर्षमा फर्केर आयो त्यसै गरी सास आयो भने त्यो लगायत उसको श्रीमती लगायत प्रकाश के भन्छ नरेश भट्टलाई के भन्छ फुलमाला त होइन कि सारा नेपाली जनता ओर्लेर उसलाई वा वा गर्दै माथि उचालेर चाहिँ एरोप्लेनमा बेठाउने कि के गर्ने कसरी गर्ने त्यो गरिन्छ यदि सही सत्य ऊ हत्यारायो भने त्यसलाई मैले अघि पनि भन्दै राखेछु अचानोमा राखेमा किमा गरेर पिस पिस पारेर छिल्ला बिल्ला बनाए पनि रिस मर्दैन किन छोरै चेली हो होइन जे भयो छोरी चेली हो जसको पनि झगडा हुन्छ जसको पनि सुन्नु न ममतालाई तपाईँ छोरी चेली मान्नुहुन्छ नरेश भट्ट को हुन् तपाईँको लागि तपाईँको ज्वाइँ होइन होइन ज्वाइँ हो साथीभाइ होइन साथीभाइ हो दाई भाइ हो नेपालको नाटाले गरे गल्ती गरेको खण्डमा म भनिरहेको छु नि त गल्ती गरेको खण्डमा भनिरहेको छु नि त गल्ती नगरेको खण्डमा त फ्यामिली हो परिवार एउटा एउटा छानामुनि बस्ने हामी दुःख सुख साथी हो दुःख सुख साथी सेयर गर्ने तर गल्ती गरेको खण्डमा साँच्चै हट्याइ गरेको ठाउँमा चाहिँ त्यसरी दण्ड सजाय दिए पनि रिस मर्दैन त्यति चाहिँ मैले भन्नु खोजेको अरू केही पनि होइन होइन गल्ती गर्छ नगर्ने होइन हरेक स्टाटसमा लेखिन्छ उसको बुढीको पनि गल्ती थियो अरे गल्ती होला केही न केही भएरै आत्महत्या गर्यो अरे केही न केही भएरै त्यो गरेको अरे होइन मारेकै हो भन्ने तपाईँको त्यो सामाजिक सञ्जालमा फेसबुकहरूमा यो युट्युबहरूमै तपाईँहरूले पनि अब रिपोर्टहरू कहाँ केहरू हाल्नुहुन्छ नि तर त्यसमा पढ्नुहोस् न नेगेटिभ पोजिटिभ होइन सुन्नु सुन्नु मेरो कुरा सुन्नुहोस् नेगेटिभ पोजिटिभ त्यहाँ पढ्नुहोस् क्या होइन त्यसले गर्दाखेरि उसले चाहिँ हरेक प्रकारको मान्छेहरूले आफ्नो इन्भेस्टिगेसन आफ्नो कुरा आफ्नो शङ्का स्पट होइन हरेक कुराहरू राख्नु पाउँछ नि त होइन त्यसले गर्दाखेरि त्यस्तो कुराहरू अब केही न केही गल्ती थियो होला होइन केही न केही गल्ती थियो होला बुढीको पनि गल्ती थियो होला कोहीसँग केटाहरूसँग सल्किएको होला कोहीसँग गरेको होला नरेशले नपुगेर धेरै कमाउनेमा लागेको होला त्यो कुरा पनि देखिन्छ नि त देखिन्छ हेरिन्छ नि त होइन अनि त्यो सँगसँगै होइन त्यो सुन्नु न त्यो भयो भन्दैमा त्यो हुनु त्यो भयो भन्दैमा त्यो भयो भन्दैमा उसले हत्या गर्नु त जरुरी छैन नि त हाम्रो पनि झगडा हुँदैन बुढो स्वास्नी लोग्ने स्वास्नीको परालको आगो भनेर सुन्नुभएको छैन तपाईँ कस्तो गम्भीर प्रश्न उठाउँदै हुनुहुन्छ जति बेला पनि मैले सुरुवाती चरणदेखि तपाईँलाई प्रश्न गरेँ अहिले फेरि ममता भट्टको कोही केटी थियो केटा थियो कि भन्ने अर्को प्रश्न गर्नुभयो तपाईँ जहाँ पनि शङ्का अनि प्रश्न मात्रै उठाउनुहुन्छ हामी कुनै इन्भेस्टिगेसन गर्ने कानुनी मान्छे होइन हामीले पनि अरेको कुरा यो जायज हो कि यो गलत हो कि होइन यो सही हो कि भन्ने मात्र छुट हामी केही पनि होइन त्यही कारणले गर्दाखेरि होइन सजेसन क्या के सजेसन जाओस् कि अहिले नरेश भट्टले चाहे सुन चाहे जुसुकैले हेरोस् क्या तर के हुन्छ भने अब त्यो बुढाबुढीको भनेको परालको आगो होइन झगडा हुन्छ भोलिपल्ट सेलाउँछ ऊ आउँछ त्यो भयो भन्दैमा हत्या गर्ने कुनै कसैले अधिकार छैन विश्वास गर्नु होइन कसैलाई अधिकार छैन त्यो त्यति मात्र भन्नु खोजेको मैले चाहिँ क्या यति हो मैले चाहिँ के भन्नु भन्दाखेरि पनि त्यति चाहिँ मैले चाहिँ इक्वल क्या दुईजनाकै के हो कि कसो हो कि यदि भएको खण्डमा दण्ड सजाय दिनैपर्छ यदि छैन भने त्यसलाई फुलमालाले स्वागतकै गर्नुपर्छ सम्मान गर्नुपर्छ भन्ने हो क्या रोक्नुहोस् तपाईँको भिडियोको अथवा तपाईँले यो भिडियोमा दिनु खोज्नु भएको सन्देश एउटा गतिलो के पाएँ भने
लोग्ने सुहानी भनेको परालको आगो आज मिले आज झगडा भयो भोलि मिल्नु पर्छ त्यो सँगसँगै कसैलाई पनि आरोप लाउनु हुँदैन भन्ने सन्देश त हो तर तपाईँ आफै गम्भीर आरोप लाउनुहुन्छ कहिले मारेकै हो कहिले त्यो खाते हो भन्नुहुन्छ कहिले फेरि यता ममता काफले पनि त अर्कोसँग लागेको थियो कि भनेर शङ्का त तपाईँले गर्नु भइरहेको छ होइन यदि मारेको खण्डन त्यो मा चुतिया खाटे हो त्यसलाई दसचोटि काटेर मारेर पनि चिट्टा बुझ्दैन सन्देश दिनुभयो एउटा लोक्ने स्वाहानीको विवादलाई पनि सम्मान गर्नुपर्छ आज झगडा भयो भोलि मिल्नुपर्छ कसैलाई आरोप लगाइहाल्नु पर्दाखेरि पनि सोचेर लाउनुपर्छ भन्ने त हो तर तपाईँ आफै गम्भीर प्रश्न गम्भीर आरोप लगाइराख्नु भएको छ कसरी सम्बोधन गर्नुहुन्छ आम जनतालाई चाहिँ मैले अघिदेखि नै तपाईँलाई के भन्दै आइरहेको छु भने त हजुरलाई होइन राम्रो पक्ष पनि नराम्रो पक्ष पनि कुरा गरिरहेको छु होइन सामाजिक सञ्जालमा देखेको अनुसार लेखेको पढेको अनुसार चाहिँ के भन्छ बुढीकै केही गल्ती थियो होइन केही न केही होला भएरै उनले मारेको होला भनेर भन्छ होइन ऊ आर्मी भन्दा धेरै ह्यान्डसम पायो होला भन्ने कुरा पनि देखिरहेको हुन्छ होइन त्यसले गर्दाखेरि मैले हो बुढाबुढी बुढाबुढीमा चाहिँ एकदमै परालको आगो जस्तो हुन्छ झगडा बनेको होइन आज बोल्यो भोलि निप्ने निप्छ नै त्यही त्यो झगडा भयो भन्दैमा हत्या गर्ने कुरो त भएन नि होइन त्यसले गर्दाखेरि के भन्छ भोलिको दिनमा सोच्ने कुरा अवस्थाहरू हुन्छ क्या होइन आज गल्ती अहिले अहिले यदि गल्ती गरेको छ नि त्यसले प्राइसिस गरिरहेको छ नि त किन गरे भन्ने त होला नि त रिसो झोकमा गऱ्यो या गऱ्यो अनि त्यो गऱ्यो झै झगडा गऱ्यो भन्दैमा चाहिँ मान्छेको अर्काको ज्यान लिनु उचित हुँदैन क्या राम्रो हुँदैन त्यसो भए होइन मैले तपाईँलाई सुरुदेखि नै अलिकति आक्रमण हिसाबले प्रश्न गरेँ नरेश भट्टसँग तपाईँको अनुहार मिल्छ उनी पनि अलिकति गुन्डा शैलीमा भन्ने खालको प्रश्नको गलत सन्देश नजाओस् भन्ने तपाईँको तर्क हो त्यही हिसाबले अलिकति आक्रोशित भएको मात्र हो अरू केही पनि होइन मैले त राम्रो पक्ष पनि लिइराखेको छु नराम्रो पक्ष पनि लिइरहेको छु अरू ठाउँमा पनि मैले राम्रो पक्ष लिइरहेको ठाउँमा होइन ऊ गरिरहेको छु तपाईँले चाहिँ अनुहार मिल्छ भनेको कारणले नै आक्रोशित मात्र भएको हो तर केही कुराहरू नरेश भट्टको पनि गल्ती होला उसको पनि गल्ती होला अन आवेशमा आएर के गर्यो कसो गर्यो अहिले पनि इन्भेस्टिगेट गरेको छ कसैले पनि त्यो पट्टा लाउनु सकेको छैन कि लास के भन्छ पट्टा लाउनु सक्नु पऱ्यो कि सास आउनु पऱ्यो त्यो कुराहरू चाहिँ उता इन्भेस्टिगेसन गरिरहेछ र अहिलेको सबभन्दा के भन्छ अमेरिकन नै यस्तो कानुन मामलामा चाहिँ एकदम स्ट्रिक्टली भनेर सुनिन्छ खै त अहिलेसम्म पट्टो लगाएको होइन मैले भने नि उनीहरूको इन्भेस्टिगेट गर्ने क्रममा चाहिँ के जाँड खुवाएर लग्यो कि र हुस्की खुवाएर लग्यो कि भन्ने एउटा क्या मन चाहे नभए पट्टो लाउनु पर्थ्यो नि होइन ठिक छ माटो मुनिको माटो मुनिको जमिन मुनिको त के भन्छ आकाश माथिको जमिन मुनिको मान्छे निकाल्छ भनेपछि त्यहाँ त हरेक उसमा चाहिँ इन्भेस्टिगेसन गरेको छ नि त ठिक छ हो नि त तपाईँको सन्देश आम जनताले मनन गरोस् हामी उसो त भिडियोको अन्त्यमा पनि छौँ तपाईँ एउटा कलाकार भएको हिसाबले कलाकारले यति बेला एउटा समाजको परिवर्तनको ठुलो भूमिका खेलेको हुन्छ त्यसैले तपाईँको यो आवाज आम जनताले महसुस गरोस् र हामीले जति आक्रोशित भए पनि अन्त्यमा दिएको सन्देशलाई नै मूल आधार मान्दै भिडियो अन्त्य गर्न चाहन्छु हस् धन्यवाद हस् त धन्यवाद